रामानंद जी, ये क्वेश्चन अलि इमोशनल हुन सक्छ, त्यसलाई म माफी मागिहाल्छु। पहिले उनीहरूको आँखामा हेर्दै यस्तो कहिले पनि बिना उनी यो के हाम्रो भयो? यो त बिल्कुल पिलग्रिम हाम्रो अहिले छैन। यो एक सामान्य व्यापारीको कथा होइन, एउटा व्यक्तिको कथा हो, उसको सफलताको कथा हो, उनीमाथि परेको वज्रपातको कथा हो, उनको साहसको कथा हो। जेन्डर छेउबाट चाहिँ देख्यौँ, त्यसपछि हामीले नि निमोनी पहिलो त हामीले नि आफैले कोसिस गऱ्यो निमोनी, अनि अब हामी उता इन्फर्म गर्दा नि भित्र लाउड म्युजिक धेरै भएको कारणले गर्दा सुनेनन्, हामीले आफैले गर्दाखेरि चाहिँ पछि त्यो जेन्डरबाट चाहिँ ठुलो आएको भयो। त्यसले गर्दाखेरि बुक सप चाहिँ भनौँ न काठमाडौँको सबभन्दा ठुलो बुक सप हो, जुन अहिले उसको अब करोडौँको क्षति भएको छ उसलाई चाहिँ। माथि एउटा रेस्टुरेन्ट थियो, अनि उतापट्टि एउटा ज्वेलरी सप छ सानो चाँदीको, अनि उता अर्को रेस्टुरेन्ट छ, फेरि अर्को दुइटा रेस्टुरेन्ट, तिनवटा रेस्टुरेन्ट जस्तो परेको छ त्यसमा चाहिँ। Basically lost everything and everything means is everything. Sabai lost, it's actually everything. It's most probably crores, you know, means more than crores. The valuation the valuation, you know, because it's very difficult because we get the books on credit, you know, on the invoices. Pahila ma karaune bhayo lekin aba yo choti insurance yo saal ma karne bhayena. This is actually very unfortunate kura. Because we believe somehow in Pashupatinath and we just feel he gives us the energy to take it. I mean, certainly my humble request if uniharu lai kei sahyog garna sakcha, you know, because this is not only book school. Yo euta bookshop hoina, yo ta euta Nepal ko legend ho. 30 varsh dekhi ma kaam garirahecha. Apno yuvavastha ma aayo. Notice pilgrims regret the tragedy, but we are still here to serve you in our other store, 1 minute walk opposite Helena's restaurant. Darshakaru, camera person Ganga Bhandari ka sath Anuj Thapa yahalai swagat garcha. Issue for day pilgrims book house visheshma ra jet 2 gate ko raat euta thulo bajrapat pare yeska sanchalak mathi ra yo unko katha aaj hami tapailai prastut garechhau ra aile pilgrims book house ma hami upasthit bhayeka chhau Ganga Bhandari Anuj Thapa ra hami जे 2 गतेको रात पश्चात पिलग्रिम्स बुक हाउस कस्तो रह्यो त्यस बारेमा पनि चर्चा गर्नेछौँ। र दर्शकहरू, अहिले तपाईँ क्यामेराको यो फ्रेममा देख्न सक्नुहुन्छ पिलग्रिम्स बुक हाउस खरानी भएपछिको अवस्था। तिस वर्ष अगाडि एउटा 28 वर्षको ठिटो यो भारतको उत्तर प्रदेशको उन्नान भन्ने ठाउँबाट नेपाल आउँछ र उसले यही ठाउँमा एउटा सानो किताब पसल बुक स्टोर उसले खोल्छ। उसले सपनामा सोचेको थिएन होला कि त्यो सानो एक कोठाको यही ठाउँमा खोलिएको त्यो बुक स्टोरलाई 30 वर्षपछि उसले एउटा इतिहासको रूपमा नेपालमा बुक सपलाई प्रस्तुत गर्न सकिन्छ भनेर उसले कहिले सोचेको पनि थिएन होला, तर त्यो सार्थक भयो। 30 वर्षको इतिहास छ पिलग्रिम्स बुक हाउसको, र मैले इतिहास किन पनि भनिरहेको छु भन्दाखेरि अब यो इतिहास भएको छ, किनभने 2077 जेठ 2 गतेको रात पिलग्रिम्स बुक हाउस यसरी जलेर खरानी भयो। यहाँ भएका
किताबहरू जो नेपालमै नपाइने संसारमा कति ठाउँमा नपाइने बुकहरू पनि यो बुक हाउसमा भेटिन्थ्यो भनेर कतिले भन्ने गरेका छन्, अब यो इतिहासमा सीमित भएको छ। किनभने तपाईँ गङ्गा भण्डारीले आफ्नो क्यामेराको फ्रेमबाट यहाँको दृश्य खिचिरहनु भएको छ र यहाँको अवस्था तपाईँ देख्न सक्नुहुन्छ। आज हामी रामानन्द तिवारीसँग यो ईश्वरले सञ्चालन गर्न लागिरहेका छौँ, उनको यो सपनाको बारेमा कुरा गर्न लागिरहेका छौँ र 30 वर्ष उसले जुन पिलग्रिम्स बुक हाउसले कमाएको जुन इज्जत छ त्यो इज्जतलाई उनले कसरी बरकरार राख्न सके, त्यस्तै यो आग लागेपछि जुन खरेर जलेर यो खरानी भएको छ, यो खरानी भएपछि रामानन्द तिवारीको मनोवैज्ञानिक अवस्था कस्तो छ, यो बारेमा हामी चर्चा गर्नेछौँ। अहिले तपाईँ यहाँ देख्न सक्नुहुन्छ पिलग्रिम्स बुक हाउस जे 2 गते राति जलेर खरानी भएपछिको अवस्था। गङ्गा भण्डारी अहिले तपाईँलाई पिलग्रिम्स बुक हाउस देखाउँदै हुनुहुन्छ। र यो पिलग्रिम्स बुक हाउसका दृश्यहरू हामी तपाईँलाई अहिले देखाइरहेका छौँ। र पर्सनली मेरो बारेमा भन्नुपर्दाखेरि योभन्दा अगाडि म पिलग्रिम्स बुक हाउस कहिले पनि आएको थिइनँ र यस्तो बेलामा आउनु परेको छ, निकै नै दुःख लागिरहेको छ। र यसका सञ्चालक रामानन्द तिवारीसँग अब हामी तपाईँलाई भेटाउन लागिरहेका छौँ। तपाईँ देख्न सक्नुहुन्छ यो पिलग्रिम्स बुक हाउसको यो भित्रको दृश्य हो। यहाँ आएर थुप्रै साहित्यकारहरू त्यस्तै लाइब्रेरीमा रमाउने व्यक्तिहरू यहाँ आएर कफी खाँदै बुक पढ्दा रहेछन्। एउटा इतिहास, एउटा लिभिङ लेजेन्ड रहेछ यो पिलग्रिम्स बुक हाउस भनेको। हामी त्यत्तिकै यो स्टोरी कभर गर्न भने पक्कै आएका होइनौँ, किनभने जब यो झऱ्यो त्यसपछि भेटरन नेपालका साहित्यकारहरूले यो पिलग्रिम्स बुक हाउसको बारेमा आफ्नो फेसबुक स्ट्याटस लेख्नुभयो, ट्विटर लेख्नुभयो र धेरै पत्र पत्रिकामा पनि स्टोरी आयो र हामीलाई जान्ने इच्छा भयो आखिर के रहेछ त पिलग्रिम्स बुक हाउसको त्यस्तो विशेषता। किनभने हामीलाई लाग्थ्यो त्यसो हेर्दाखेरि त एउटा सामान्य व्यापारीले एउटा पुस्तक पसल खोलेर बिक्री गर्नलाई एउटा प्रफिट मोटिभको लागि खोलेको हो कि जस्तो हामीलाई लाग्न सक्छ, तर पत्रपत्रिका पढ्दा विभिन्न भिजुअल माध्यमबाट इन्टरनेटहरू हेर्दाखेरि त्यस्तो नभएको हामीलाई पनि लाग्यो। र आउनुहोस् News 24 टेलिभिजनको ईश्वर डे मार्फत अनुज थापा र क्यामेरा पर्सन गङ्गा भण्डारी हामी तपाईँलाई आखिर के रहेछ त पिलग्रिम्स बुक हाउसको त्यो विशेषता हामी प्रत्यक्ष रूपमा यसका सञ्चालक रामानन्द तिवारीसँग कुराकानी गरेर हामी जानकारी हासिल गर्ने प्रयास गर्नेछौँ र उनको सफलताको, उनीमाथि परेको यो वज्रपातको र उनको यो साहसको बारेमा चर्चा गर्नेछौँ। 30 वर्षको मेहनत खरानी भएको छ। आउनुहोस् अब कुराकानी गरौँ पिलग्रिम्स बुक हाउसका सञ्चालक रामानन्द तिवारीसँग। यो बुकको मूल्य कति होला तपाईँको लागि? पछाडि हेऱ्यो भने यसको मात्र 399 रहेको छ। तर अब हामी यस्ता व्यक्तित्वसँग कुरा गर्न लागिरहेका छौँ जसलाई यो बुकको मूल्य सोध्यौँ भने उहाँले यो बुकको मूल्य अमूल्य भनेर भन्नुहुन्छ। दशमिन्थ ईश्वरडेमा अनुज थापा यहाँलाई स्वागत गर्छ। पिलग्रिम्स बुक सपका सञ्चालक रामानन्द तिवारीजीलाई। रामानन्द सर, वेलकम टु द शो। सो नाइस टु मिट यु मिस्टर थापा। रामानन्दजी, आजको यो इन्टरभ्यू छ नि जुन हामी गरिरहेका छौँ, सुरुवात गऱ्यौँ, यो गर्न मलाई एकदमै आइम फिलिङ भेरी डिफिकल्ट। तपाईँलाई गाह्रो भएको छ कि छैन? इट्स हार्ड बट आई मिन इज वी हेभ लाइफ, सो समाधान खोज्ने पर्यो, त्यसको उपचार खोज्ने पर्यो, वी हेभ टु कम्युनिकेट, वी निड डायलग, वी निड टु सेयर, सो वी जस्ट हेभ टु स्पिक राइट। अङ्ग्रेजीमा गयो हुन्छ, फाइन, अङ्ग्रेजी बोल्दा नि फरक पर्दैन। हाम्रो अडियन्स तपाईँले जेमा कम्फर्टेबल हुन्छ त्यसमा बोल्नुहोस्, मलाई भन्नु केही छैन। रमनजी, तपाईँ सरस्वती हेर्दाखेरि युआर अ बिजनेसम्यान, सरस्वती हेर्दाखेरि होइन, यो अन अ बुक सप एउटा तपाईँको पुस्तकको पसल छ, यदि तपाईँ व्यापारी मात्र भएको भए यो आग लागेपछि यति चर्चा हुँदैन थियो होला।
जस्तै आगलागी भयो पिलग्रिम्स बुक हाउस चल्यो भनेपछि तपाईँहरूले सोसियल मिडिया पत्र पत्रिका इलेक्ट्रोनिक मिडियामा हामीले पिलग्रिम्स बुक हाउस जलेको हामीले थाहा पायौँ। सामान्य पसल जलाएको भए चर्चा हुँदैन थियो, तर पिलग्रिम्स बुक हाउसले यो 30 वर्षको इतिहास बोकेको रहेछ जुन हामीले पनि पछि थाहा पायौँ। के हो पिलग्रिम्स बुक हाउस तपाईँको लागि? यो खास बाबु एउटा भौतिक जगतमा एउटा आध्यात्मिक चेतनाको उठाउने ठाउँ छ। अब त्यही बनाउनेको लागि मात्रै म छैन, म त माध्यम छु मात्रै। बाबा पशुपतनाथको कृपाबाट हामी भारतबाट नेपाल आइपुग्यो। यहाँको वातावरण आजदेखि 35 सालको अगाडि 30 वर्ष मलाई पुग्ने लाग्यो यहीँ काठमाडौँमा, त्यसलाई मलाई यहीँ बसाइदिने भयो, यहीँ मेरो कर्मभूमि बनायो। त्यही कर्मभूमिमा एउटा कुरा ठक्कै मिल्यो कि यति सबैको प्रेम स्नेह वेल विसेस, फेरि एउटा पिलग्रिम भन्ने ठाउँ या उसको नामको सँग पनि भी एउटा मेरो सोचाइको एउटा सानो दार्शनिक हुनेको नाते त्यो दर्शन पक्ष पनि भी छ। वाइ पिलग्रिम? जेठ 2 गतिको त्यो रातलाई यतिखेर सम्झिनु पऱ्यो भने कसरी सम्झिनुहुन्छ तपाईँ? अब बाबु हामीलाई त यो सनातन धर्मको भूमिमा जन्मेको मान्छे हो, हामीलाई सनातनमा जब जान्छु तो यो हामी सबैलाई जगतलाई थाहा छ, यसमा मात्र सनातन कुरा होइन, एउटा सनातन सत्यको कुरा छ कि यो जगत नश्वर छ। त्यही बुझी म पनि बुझ्ने भयो यो जे पनि विसृजन गर्ने भयो त्यही नश्वर हुन्छ। त्यो रात नि जब तपाईँलाई फोन कल आयो कि अब पिलग्रिम्स बुक हाउसमा आग लागि भएको छ, दौडिँदै आउनुभयो तपाईँ यहाँ, दृश्य देख्नुभयो, 30 वर्षदेखिको त्यो आफ्नो सम्पत्ति आगोमा दन्दरी बलिरहेको छ, के आयो दिमागमा? आगोको ज्वालाले तपाईँको पिलग्रिम्स बुक हाउस पुरै त्यो लपकारी तपाईँको पिलग्रिम्स हाउस बुक हाउसले जलाइसकेको छ। खास त आउने सँग त्यही छ कि आगाको समाधान चाहिन्छ, आगा बुझ्ने पर्यो, आगालाई सबै नजलाइदिने कसरो यसको कन्ट्रोल गर्ने सक्छ, त्यही आगा बुझाऊ आगा बुझाऊ आगा बुझाऊ कोही हुन्छ भित्रबाट आवाज, कम्पन पनि भी शरीर मनलाई बिल्कुल हतोत्साह जस्तो, इट्स लाइक होपलेस भन्छ न मान्छेलाई, बिल्कुल एउटा शक्ति पनि भी जस्तो लाग्छ कि कहाँ खोयो, त्यस्तैमा नर्भस पनि भी छ, फेरि पनि भी सबैको सहयोग सबैको आउने प्रयासमा लागिरहेछ कि आग बुझाउने, लेकिन आगको कन्ट्रोल नगर्ने सक्यो, किन आग हाम्रो पछाडिबाट लागेको छ, हामीहरूलाई अगाडि त मिल्छ, ती फसलहरूको डिस्टेन्स पनि भी लामो छ, त्यही लामो हुँदै हामीहरूलाई गाह्रो भयो कि पछाडि फायर ब्रिगेडहरूको मान्छेलाई छिटो पुग्ने पायो न, आर्मी आयो उनी रहे, अब त्योचोटि आर्मीको प्रयास गर्दैसम्म मेरो विचारमा 70% बुकसप अलरेडी वाज बर्न, त्योचोटि त ध्वस्त भइसक्यो, त्यतिखेर हेल्पलेस महसुस गर्नुभयो किनभने यु कुड डु नथिङ? यस अफकोर्स, बट देन स्टिल देयर वाज अ होप बिकज आई वाज थिङ्किङ हाम्रो के छ कि अगाडिको फसल जस्तो लाग्छ कि यो बस छ, त्यसमा एउटा अनुभूत त्यस्तै भयो कि आउने सँग देख्दैसम्म जस्तो एउटा सानो लिटिल फिङ्गरमा आगा लाग्यो, फेरि अर्को हाम्रो अङ्ग प्रत्यङ्ग हाम्रो आर्म जल्यो, हाम्रो हार्टको निर आगा पहुँच्यो, हाम्रो लङ्ग्सको हाम्रो ब्रेनको जल्दै जल्दै हाम्रो पेट जल्यो, हाम्रो बड्स जल्यो, हाम्रो पाउ जल्यो, सबै जल्दै जल्दै जस्तो लाग्छ कि यो त हाम्रो सायद सृजन आज स्वाहा भयो। पसल जलेको भनेर मैले भने गल्ती हुन्छ हजुर? यो किन फसल भन्ने पर्छ किनकि एउटा किताबको
क्रय विक्रय को पनि भी ठाउँ छ त्यसमै गल्ती तो छैन त्यस्तो लेकिन यो ठाउँ खास तो मानवता को टर्निंग पॉइंट को ठाउँ छ मानिसलाई आफ्नो जीवन काल में केही केही ठाउँमा धेरै दुख उठाउँछ धेरै सुख पनि भी उठाउँछ हैं त्यसको लागि हाम्रो ज्ञान विज्ञान दिने ठाउँ छ हैं अब केहीलाई आज प्रेमिका संग बिछर्यो प्रेमी संग बिछर्यो केहीलाई किसी को छोरा छोरीलाई जीवन केही एक्सिडेंट में गयो या अपने जीवन में केही लाभ हानि भयो हैं त्यसको लागि आए यो हिलिङ सेन्टर ही भयो किनकि यहाँ विशेष किसिम को पुस्तक मिल्छ सबै ज्ञान सबै धारणा सबै को हिलिङ को विचार जस्तो मानवता में हामीहरुलाई केही एक्सिडेंट पर्छ सान्त्वना को लागि या वहाँ को समझने को लागि बुजुर्गलाई पनि भी आइपुग्यो छ त्यस्तै यो पुस्तकहरु कार्य गर्छ उनीहरुलाई कम्युनिकेट गर्छ हैं मानिस को दुख सुख में हैं कसरो यो ज्ञान बाटा कसरो यो सुख दुख को बुझने हैं त्यसमें संवेदना को हैं एउटा स्पंदन जे हुन्छ हैं ते शायद यो ज्ञान गर्छ मेरो तो त्यही विश्वास हो ज्ञानलाई मलाई धेरै चोटी त्यस्तै जीवन को कल्पना में अगाड़ी बढ़ाने भो कि कहिले पनि भी हतोत्साह ना होने अगर नकारात्मक कहिले कुरा पनि भी भयो छ त्यसको सकारात्मक रूप देने पाओ हैं त्यसी में जीवन पनि भी मेरो रमने भयो और यो पुस्तकहरु पनि भी त्यही धारणा को साहित्य हैं सबैलाई कला प्रेमीलाई कला को विभिन्न हैं दृष्टि दिने साहित्यकार को लागे साहित्य को विभिन्न दृष्टि दिने हैं यो जस्तो पनि भी जे पनि भी ज्ञान विज्ञान को कुरामा मान्छे लाएं अपनो प्रवृत्ति छ सबै मानिस को कि केही अपनो अपनो दिशा में सीखने पर्यो जस्तो पत्रकार भाइहरुलाई अब जस्तो इंटेलिजेंस इंटरपोल हैं सीबीआई सीआईडी इनीहरुलाई पनि भी इतिहास तो चाहिन्छ हाम्रो इतिहास के छ हाम्रो आज को ज्योग्राफी के छ हाम्रो जो सिचुएशन में हाम्रो रोल के छ हामीहरुलाई कसरो यो ज्ञान विज्ञान पछाड़ी को सब हेर्दै अगाड़ी को सीख्दै कसरो हामीलाई यो मानवता को हितमा हैं मानवता को चेतना उपरा लिजाने हैं त्यहाँबाट कसरो के करने ती सब कुरा को पुस्तकहरु यहाँ पाइन्छ रामानन्द जी यो क्वेशन अलि इमोशनल हुन सक्छ त्यसलाई म माफी मागिहाल्छु पहिले पिल्ग्रिम्स बुक हाउस डेट 2 गते जल्यो रातभरि तपाईं निभाउनको लागि प्रयत्न गरिरहनु भयो तर यू कैन डू नथिंग हेल्पलेस हो बिहान जानू हस्पिटल आपने छोरी सुत्केरी हो योर वाइफ वाज विथ हर जानू कसरी भन्न इट्स वेरी इमोशनल क्वेश्चन सो द वेरी फर्स्ट थिंग इज देयर वाज यस यो हाम्रो फसल को एउटा अनित्य को घटना में स्वाहा भयो त्यही कुरा पनि भी छ एउटा संसार को संतति पाउने सुख पनि भी हाम्रो छोरीलाई पायो त्यही सुखलाई धेरै म हृदयमा तो मेरो एउटा प्रसन्नता हुन्छ किन संतति नहुने हैं शायद यो जगतलाई राम पनि भी पाउँदैन सीता पनि भी पाउँदैन हैं ती पनि भी एउटा मन को भित्र ठुल्लै दर्शन यथार्थ लिए ती ताकतबाट वहाँ म जाने भयो हैं अब ती ताकतबाट पुग्नै सँग घटना पनि भी यथार्थ पनि भी छोरीलाई श्रीमतीलाई शेयर गर्ने पर्छ राति उनीहरुलाई म फोन गरे छैन किन उसको ठुलो सिजेरियन अपरेशन भयो छ छोरीलाई अर्को एउटा सदमा श्रीमतीलाई पनि भी एउटा सदमा हैं ते बच्चा पनि भी सानो छ वाइब्रेशन हुन्छ हामीहरुको एनर्जी हामीहरुको नवजात शिशु जति पनि भी संसार छ वाइब्रेट करिरहेछ यो स्पन्दन कोही कुरा हुन्छ हैं
संवेदना में अगर सच्चाई हुन्छ जगत हिलने सक्छ, जगत लाए पनि भी माया प्रकट करने सक्छ, जगत लाए ते एउटा नकारात्मक दिशा में भी जाने सक्छ, यो स्पंदन यथार्थ को कुरा में त्यति ताकत हुन्छ। सो यथार्थ को शेयर करदै उनीहरूसँग म पहिला उनीहरूसँग बसी केही भन्ने भएन, एउटा चाय खाने, जल खाने, केही नास्ता करने सबैलाई ते करने पाछे म उनीहरूको आँखामा हेर्दै भन्ने यस्तो कहिले पनि बिन उनी यो के हाम्रो भयो, यो त बिल्कुल पिलग्रिम हाम्रो अहिले छैन। But don't take it. We are all here together. Mm-hmm. We are all here to do everything possible. Hami harulai Ishwar ko kripa bata. Sabhai pilgrims duniya ko aune. Uni haru ko sahyog bata. Hamro yo Nepal desh ma maya kaam karne thau ko euta madhyam paune pani bhi ठुलो कुरा छ हाम्रो जीवनमा। यो मात्र हाम्रो पिलग्रिम छैन, यो त हाम्रो संसारको पिलग्रिम जेलो छ। त्यहीबाट यो दुःख मात्र आफ्नो मान्ने हुँदैन, हामीहरूको दुःखमा सुखमा सबै साथ दियो छ। यो दुःख पनि भी आउँछ जान्छ, यो दुःखमा पनि भी धेरै साथी हुन्छ, धेरै ईश्वरको फेरि कृपा हुन्छ हामीहरूलाई फेरि पिलग्रिम्स बनाउने। अब छोरीहरूलाई त्यही भन्ने भयो कि बाबु तपाईँहरूको उमेरमा म नेपाल आउने भयो, यो बनाउने भयो, तपाईँहरूलाई पनि यो गर्नु अगाडि। श्रीमती त्यति भनेपछि आफ्नो पीडा पोखेपछि श्रीमतीले कसरी आफूले आफूलाई सम्हाल्नुभयो अथवा तपाईँलाई सम्हाल्नुभयो के भन्नुभयो, किनभने पीडादायी क्षण थियो त्यो। यस यो खास त पिलग्रिम्सको कुरामा मेरो श्रीमतीको पनि धेरै योगदान छ, उहीँको होइन धेरै धेरै मान्छेको, देश विदेशको साथीहरूलाई सबै तरिकाको सहयोग पायो तब पिलग्रिम तयार भयो। लेकिन उहाँलाई खास पिलग्रिम खोने विश्वास हुँदैन। छोरीहरूलाई मेरो विचारमा मेरी भना मेरो भनाइ विश्वास भयो न कि यो पिलग्रिमलाई दिन आउन सक्दैन। हाम्रो यति ठुलो पिलग्रिम एउटा राखको ढेर बन्ने यस्तो कुरा कहाँ आउँछ। म बाबुहरूलाई सम्झाउने भयो, म जस्तो बुझ्छु हामीहरूलाई ठुलो बना ठुलो बनाउने सानो बनाउने त कहीँ सानो बालुको ढेर हुन्छ कहीँ ठुलोको, तपाईँहरूलाई विचार गर्नुहोस्। हामीहरूलाई नेपालमा बस्ने समा हाम्रो राजदरबारलाई कस्तो भयो, पुरा जीवन उहाँको गयो, कति कति दुःख यो देशमा आइरहेछ यसको कसरो समझ्ने। यो दुःख तो सायद जगतमा हुन्छ, दुःख सधैँ संसारमा हुन्छ, लेकिन त्यही दुःखको निवारणको लागि यो पिलग्रिम्स हुन्छ। हामीहरूलाई निवारणको कुरामा लाग्ने अगाडि यो पिलग्रिम जस्तै सृजन गरी कसरो निवारण पनि हुने, और मानिसलाई अगर हाम्रो चार पुरुषार्थको कुरा आउँछ त्यही म यहाँबाट सनातनको चार पुरुषार्थलाई यो पुस्तक फसलको उद्देश्य पनि त्यही हुने भयो। रामानन्दजी पिलग्रिम्स बुक हाउस रामानन्द तिवारीको जीवनमा के अर्थ राख्छ? यो खास पिलग्रिम्स मलाई नामबाटै यसको जीवनमा हाम्रो अर्थ त्यहीचोटि श्री गणेश गर्दैसम्म प्रश्न धेरै हुन्छ, प्रत्येक मानिसको जीवनमा हुन्छ कि म के हो, म किन यहाँ, के हाम्रो उद्देश्य हुन्छ, कहाँ जान्छु, हाम्रो यसमा के इनपुट हुन्छ यो संसारमा आउने युवा हुने। सो अल दोज क्वेसन्स लाइक बुद्ध भगवान्लाई पनि कहिले आफ्नो अवस्थामा, लेकिन उहाँलाई एउटा दृढ संकल्पी बुद्धलाई निर्माणको अवस्थामा प्राप्त भयो,
जगत को त्यही उहाँलाई मेसेज दिने भयो एउटा भिक्षा पात्र लिए हैं जीवन सारै संसार को उहाँलाई एउटा यस्तो सन्देश दिने भयो त्यही पिलग्रिम्स को पनि भी मलाई त्यो लाग्छ कि इट्स यो सबै पासिबल छ मलाई त सायद अहिले बुद्धै बनाइदिने भयो यो पिलग्रिम बुक हाउसलाई कि एउटा भिक्षा पात्र लिने हैं और पिलग्रिम्स जगत कोई कल्याण में फेरी लागने रमन जी टेल मी ऑनेस्टली पिलग्रिम्स में जो आगो लगे तो पिलग्रिम्स भित्र को कारण है छेव को रेस्टुरेंट बड़ आगो सल्क पिलग्रिम्स ध्वस्त भयो छेव को रेस्टुरेंट संचालक प्रति कता कता मन को कुना में उनीहरुप्रति अलग घृणा व्याप्त कि घृणा तो उसको कारण यो भयो घृणा पुग्ने भयो ना यो मात्रै अज्ञानता अर्को एउटा नेग्लिजेन्सको कुरा हुन्छ किन त्यचोटि मात्रै माथिको मान्छेको भन्ने दोष हुँदैन किन ल्यान्डलर्ड हुन्छ उनीहरूको ठाउँ छ उनीहरूलाई किसले टेनेन्टमा दिने यो टेनेन्टलाई के व्यापार गर्छ तला के छ माथि के छ त्यही पनि भी विचार कुरा गर्ने हुन्छ त्यसमै मेरोलाई जस्तो लाग्छ कि यो नेग्लिजेन्सको पनि भी कुरा भए हो और उनीहरूलाई त्यस्तो क्लब बारलाई है जसमै मानिसहरूलाई है शराबहरू खाने पाछे है डान्सहरू गर्ने पाछे एउटा भिन्नै किसिमको एटमोस्फियर बन्छ त्यसमै सायद मानिसको आफ्नो चेतनामा बस्ने सक्दैन त्यही अचेतन या ते भन्नुस् एउटा इन्टरटेनमेन्टको स्थितिमा है यो पुस्तकको लागे सायद मानिसको केही विचारमा बस्दैन सो आई विल से मेरो विचारमा मात्रै अर्को चोटि या संसारमा जहाँ पनि भी नेपाल होइन है खास त नेपालको अहिले म त्यही भन्छु कि केहीलाई यस्तो दुःख नहुने अर्को त्यसमै त्यही छ कि यस्तो एक्सिडेन्टहरूको प्रिभेन्सनको लागि है हामीहरूलाई यो बाटोमा लाग्ने पर्यो त्यसमै सरकारको डिपार्टमेन्टहरूलाई आफ्नो रोल गर्ने पर्यो कि केही पनि भी होटल रेस्टुरेन्ट सुरक्षित हाम्रो अतिथिहरू आउँछ केही चोटि केही अगर अव्यवस्थित ढङ्गबाट हामीहरूलाई काम गर्छु तो कई चोटी धीरे अतिथिहरूको पनि भी जीवन खोने सक्छ वहाँ को कार्यकर्ताहरूलाई पनि भी जीवन खोने सक्छ है यो कुरा बाबू है धीरे विचार करने कुरा छ है त्यसमै शायद मेरो आत्मालाई पनि भी मेरो मनलाई पनि भी शान्ति पर्छ किन हाम्रो यहाँ एउटा गल्तीबाट हामीहरूलाई धेरै सुधार्यो